गुल्मीको रेसुङ्गा नगरपालिकाद्वारा आमा बाबु विहीन बालबालिकाहरूका लागि शैक्षिक सामग्री वितरण गरिएको छ। नगरपालिकाले नगरभित्र रहेका विभिन्न विद्यालयमा अधीनरत 28 जना बालबालिकाहरूलाई विद्यालयमा आवश्यक पर्ने सामग्री वितरण गरेको हो। नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत आयोजना गरिएको कार्यक्रम अनुसार पालिकाभित्र रहेका 14 वडाका सामुदायिक विद्यालयमा अध्ययनरत बाबुआमा विहीन बालबालिकालाई विद्यालयको पोसाक झोला र जुत्ता वितरण गरिएको थियो। बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख हिलध्वज पन्थीले रेसुङ्गा नगरपालिकाका आमाबुवा विहीन बालबालिकाहरूको पनि अभिभावक भएको बताउनुभयो। उहाँले त्यस्ता ससाना बालबालिकाहरूलाई एक्लो महसुस हुने वातावरण सृजना हुन नदिनका लागि रेसुङ्गा नगरपालिकाले निशुल्क शिक्षाको अधिकारको लागि बालबालिकासँग नगरपालिका जोडिएको बताउनुभयो। कार्यक्रममा नगर उपप्रमुख अमृता देवी कुँवरले आगामी दिनमा नगरपालिकाले शैक्षिक क्षेत्रमा यस्ता प्रकारका बालबालिकाहरूलाई प्रभावकारी हुने खालका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। नगरपालिकाका सामाजिक विकास समितिका संयोजक लीलाधर आचार्यले स्थानीय सरकारले शैक्षिक क्षेत्रमा प्रभावकारी ढंगले काम गरिरहेको बताउनुभयो। शैक्षिक सामग्री वितरणका लागि वडा वडाबाट सम्बन्धित विद्यालयका शिक्षक शिक्षिकाहरूले बाबुआमा विहीन बालबालिकालाई नगरपालिकासम्म ल्याउन सहयोग गर्नुभएको थियो। नगरपालिकाले वितरण गरेको सामग्री पाएपछि बालबालिकाहरू पनि निकै खुसी र उत्साही बनेका थिए। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याल, शिक्षा शाखा प्रमुख एवं विभिन्न विद्यालयका शिक्षक शिक्षिका लगायतको सहभागिता रहेको थियो।